देवी प्रपन्ना तिहरे प्रसिद्ध प्रसिद्ध मातरे जगदखिलस्य प्रसिद्ध विश्वे शरीपाई विषम तमे सरी देवी चराचरस्य नमस्कार। www. ज्योतिष संचार यूट्यूब चैनल, ज्योतिष संचार को फेसबुक पेज, ज्योतिष संचार को फेसबुक आईडी र मेरो व्यक्तिगत आईडीबाट दैनिक राशिफलको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2077 साल भाद्र महिनाको 19 गते शुक्रबार, तदनुसार 4 तारिक सेप्टेम्बर 2020। आज द्वितीय तिथि 16 गते 51 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ भने उत्तर भाद्र नक्षत्र 42 घडी 46 पला रहेको छ। शुक्रमयोग 14 घडी 33 पला, वायवकरण 1 घडी 24 पला, आनन्द आदि योगमा ध्वज योग। आज बिहान सूर्योदय 5 बजेर 44 मिनटमा भएको थियो भने सूर्यास्त 6 बजेर 19 मिनटमा हुनेछ। आज चन्द्रमा मीन राशिमा। आज दिउँसो 1 बजेर 24 मिनट पश्चात भद्रा रहेको छ, तृतीय श्राद्ध। आज अगस्ती उदय 4 बजेर 31 मिनट पश्चात रहेको छ। दर्शक महानुभाव, चन्द्रमा मीन राशिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् त्यो सम्पूर्ण जानकारी हामी यहाँलाई दिँदैछौँ। र यहाँलाई एउटा जानकारी पनि हामीले दिँदै आइरहेका छौँ कि आज हामी द्वितीय तिथि उदय रहेको छ, तृतीय श्राद्ध रहेको छ। धेरै दर्शक महानुभावले भोलि चाहिँ किन भएन भन्ने जिज्ञासा पनि हामीलाई राखिरहनु भएको थियो। दर्शक महानुभाव, केही तिथिका कारणले गर्दाखेरि केही तिथि गडबड हुँदै हुँदै जाँदा तिथि श्राद्ध काल, श्राद्धको उदय कतिखेर गर्ने र कुन अवस्थामा यो महालय श्राद्ध गर्नुपर्छ, यो विविध कारणले गर्दाखेरि भोलिको दिनलाई तिथि राम्रो तिथि मान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि भोलि तिथि गरिँदैन, तृतीय श्राद्ध आजै नै गर्नुपर्छ। र अर्को कुरा, जो 16 श्राद्ध चलिरहेको छ र 16 श्राद्ध गर्दाखेरि कुन अवस्थामा गर्ने र कसरी गर्नुपर्छ, 16 श्राद्ध अहिले कति चाहिँ ब्राह्मणहरूले चाहिँ हामी अनलाइन मार्फत गरिदिन्छौँ, अनलाइन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। यो विषयमा पनि यहाँ समक्ष हामी लाइभ कार्यक्रम लिएर उपस्थित हुनेछौँ र यहाँलाई जानकारी गराउनेछौँ। र श्राद्ध श्रद्धाया जायते कर्म तत श्राद्धम समारोह निर्णयसन, जुन चिज हामी श्रद्धापूर्वक गर्छौँ त्यो चिजलाई नै श्राद्ध भनिन्छ। र श्राद्ध गर्दा चोखो निदो हुनु पर्यो र श्राद्ध गर्दाखेरि धेरै कुराहरू विचार गरेर श्राद्ध गर्नुपर्ने हुन्छ। कर्ममा सबैभन्दा ठुलो कर्म चाहिँ श्राद्ध हो भनेर भनिन्छ शास्त्रीय दृष्टिकोणले पनि। अतएव यो पितृपक्ष रहेको छ, पितृहरूका लागि अत्यन्त उत्तम पक्ष रहेको छ। त्यस कारणले काम, क्रोध, लोभ, मोह, मद मात्सर्य सम्पूर्णलाई त्यागेर भित्र अन्तस्करणदेखि नै पितृको स्मरण गरौँ। हामी सम्पूर्णलाई पितृको आशीर्वाद होस्, हामी यही कामना गर्न चाहन्छौँ। दर्शक महानुभाव, आउनुहोस् हामी कार्यक्रमतर्फ लागौँ। आजको राशिफल सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः आत्मबल घटेर जाने देखिन्छ। काममा बाधा हुन सक्छ, व्यर्थैमा नैराश्यताको भावना जाग्ने देखिन्छ भने धनमाल हराउन सक्छ। विचार गरेर अगाडि बढ्नु होला। आजको दिन विशेषतः यहाँको लागि धनमाल हराउन सक्ने सम्भावना प्रबल रहेको छ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः यहाँले गर्न लागेका कामहरू पुरा भएर जानेछन्। लागेको काम पुरा भएर जानेछ भने यहाँले आफूले जो क्षेत्र छ त्यो क्षेत्रमा आफूले आत्मबल एकदम स्फूर्त रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यहाँको विशेषतः दाम्पत्य जीवनमा पनि केही सुधार भएर जाने देखिन्छ। दाजुभाइसँगको सत्सहयोग पनि यहाँको लागि अत्यन्त राम्रो हुने अवस्था देखिन्छ। र दर्शक महानुभाव, यहाँको लागि आजको दिनमा मध्यम किसिमको दिन रहेको छ।
मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः पारिवारिक मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः पारिवारिक सरसहयोग पनि प्राप्त हुने देखिन्छ। यहाँको जो अधुरा कामहरू थिए ती सम्पूर्ण कार्यहरू पुरा भएर जानेछन्। धार्मिक क्षेत्रको यात्राको सम्भावना प्रबल मात्रामा रहेको छ भने आजको दिन यहाँको लागि मिष्टान्न भोजनको समय रहेको छ। आजको दिन यहाँको लागि अत्यन्त महत्त्वपूर्ण छ। समग्रमा आजको दिन हर्ष उल्लासका साथ अगाडि बढ्न सकिनेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा नयाँ कार्यको थालनी हुनेछ। दाजुभाइसँगको सरसम्बन्ध अत्यन्त महत्त्वपूर्ण भएर अगाडि बढ्नेछ भने वैदेशिक यात्राको पनि सुअवसर जुट्ने देखिन्छ। नोकरीमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिन यहाँको लागि उत्तम किसिमको दिन रहेको छ। समग्रमा यहाँको लागि वैदेशिक यात्रा रहेको छ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः यहाँले जो कार्य गरिरहनु भएको छ त्यो कार्यका लागि अत्यन्त महत्त्वपूर्णका साथ अगाडि बढ्नुपर्ने हुन्छ। सङ्घर्षमय जीवन यापन गर्नुपर्ने देखिन्छ र खानपानमा विचार गर्नुपर्ने अवस्था देखिन्छ, किनभने यहाँको स्वास्थ्यमा केही गडबड हुन सक्छ। बोलीमा कठोरता हुनाले हातमा परेको धन पनि उम्कन सक्छ। यसकारण आजको दिन यहाँले सजगताका साथ अगाडि बढ्नुहोला। विशेषतः आजको दिन यहाँको लागि सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा यहाँको लागि विशेषतः बोलचालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिनेछ। आँटेका र लागेका कार्यहरू पुरा भएर जानेछन्। दाजुभाइको सहयोग मध्यम किसिमबाट प्राप्त हुने देखिन्छ भने अध्ययन अध्यापन क्षेत्र यहाँको लागि अत्यन्त महत्त्वपूर्णका साथ अगाडि बढ्ने अवस्था देखिन्छ। समग्रमा यहाँको लागि आजको दिन विशेषतः काममा सफलता हुने देखिन्छ। दर्शक महानुभाव, यहाँहरू भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले जोरपाटी नारायणटारमा रहेर तयार पारेको कार्यक्रम दैनिक राशिफल हेर्दै हुनुहुन्छ र यहाँले लाइभमा पनि देख्न सक्नुहुन्छ। लाइभमा पनि हामी यहाँहरू समक्ष उपस्थित भइ नै रहेका छौँ र दर्शक महानुभाव, ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले हर क्षेत्रमा आफ्नो कार्यलाई अगाडि बढाउँदै आइरहेको छ र कार्य गर्दै जाँदा विशेषतः काममा उतार चढावहरू आउने गर्छन् र यहाँलाई जुनसुकै कार्य गर्नका लागि पनि महत्त्वपूर्ण दिनका रूपमा लिन सकिन्छ र आजको दिन यहाँको लागि विशेषतः कार्यमा सफलता हुने देखिन्छ र दाजुभाइसँगको सरसहयोग पनि यहाँको लागि आजको दिन प्राप्त हुने देखिन्छ। लागौँ अब बाँकी राशिफलतर्फ। दर्शक महानुभाव, तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा साझेदारीका साथ अगाडि बढ्ने देखिन्छ। व्यापार व्यवसायमा यहाँको लागि राम्रै किसिमबाट अगाडि बढ्ने देखिन्छ भने उत्साह उमङ्ग पनि बढेर जानेछ। लेखन शैलीमा तीव्रता हुनाले मनमा आनन्द त सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा केही धार्मिक कार्यमा यहाँको अग्रसरता हुने देखिन्छ। केही घरमा पनि अतिथि अभ्यागतहरूको स्वागत गर्नका लागि यहाँले निरन्तरता दिन सक्नुहुनेछ भने यहाँको पुराना अल्झेका कामहरू पनि समाधान हुनेछन्। बोलीमा मिठास आउनाले गर्दा मनमा उत्साह उमङ्ग बढेर जानेछ। धनुराशि। धनुराशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा बुद्धि र विवेक बढेर जाने देखिन्छ। सकारात्मक सोच बढ्ने देखिन्छ। यहाँलाई आफन्तको सरसहयोग प्राप्त हुनाले गर्दा नयाँ कार्यका लागि यहाँमा उत्साह बढ्ने देखिन्छ। समग्रमा यहाँको लागि आजको दिन नयाँ कार्यको थालनी हुने देखिन्छ। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा केही महत्त्वपूर्ण कार्यहरू गर्न सकिनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। दाजुभाइबाट सरसहयोग प्राप्त हुने देखिन्छ भने नयाँ कार्यको थालनीले गर्दाखेरिमा काममा सफलता मिल्ने नै देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने
दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः भेटघाटमा यहाँको समय बित्ने देखिन्छ। केही शुभ कार्यको थालनी हुनेछ। पारिवारिक सरसफाइ यहाँका लागि प्राप्त हुने नै देखिन्छ भने अध्ययन अध्यापन क्षेत्रमा सफलता मिल्ने देखिन्छ। विशेषतः यहाँको लागि आजको दिनमा कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि विशेषतः भेटघाटमा समय बित्नेछ। र अन्तमा मीन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा कार्यमा प्रगति भएर जानेछ। दाजुभाइबाट सरसफाइ मध्यम किसिमबाट प्राप्त हुने देखिन्छ भने आँटेका कामहरू पुरा भएर जानेछन्। दैनिक कार्यमा प्रगति हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ भने प्रेम गर्ने अवसर जुट्नेछ। दर्शक महानुभाव यो भयो यहाँहरूको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने यहाँहरू सफलतामा पनि पुग्न सक्नुहुन्छ। दर्शक महानुभाव यो राशिफल यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कमेन्ट गर्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभाव यहाँहरूको साथ सहयोगले हामी आज यहाँसम्म आइपुगेका छौँ र यहाँलाई हामी विभिन्न किसिमका खोजमूलक र ज्योतिष सम्बन्धी र धार्मिक सम्बन्धी जानकारीहरू प्रदान गर्दै जानेछौँ। त्यसका लागि यहाँहरूको पनि हर क्षेत्रमा यहाँहरूको घर आँगनमा यहाँहरूको छरछिमेकीमा कुनै त्यस्ता धार्मिक कार्यहरू भइरहेका छन् भने हामीलाई यहाँले खिचेर पठाउनुहोस्। हामी त्यसलाई कार्यक्रम बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हस्त दर्शक महानुभाव यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्राविधिक रूपमा क्यामेरामा सहयोग गर्नुहुने सुनिल नापितजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि पुनः यसै समयमा दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।